तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, सायद यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ भन्ने उखानलाई झलझली सम्झिरहेका होलान्, किनकि ज्यादा बाठो बनेकै कारण उनी यतिखेर टेक्ने र समाउने दुवै आगो गुमाउँदै उत्तानो परेका छन्। देश भाँडमै जाओस्, दुनियाँले जेसुकै भनोस्, आफ्नै हत्केलाले भाग्य रेखा मेटियोस् कि आफ्नै हातको बन्चरोले आफ्नै घुँडा ताछोस्, जे जे सुकै भए पनि सत्ताका लागि उथल पुथल गर्न मन पराउने प्रचण्ड आज त्यही कारण सत्ताबाट मात्रै बडारिने अवस्थामा पुगेका छैनन्, किन चाउरिस मरिज आफ्नै रागले भने जस्तो हालतमा पुगेका छन्। पालै पालो कहिले काङ्ग्रेस त कहिले एमालेको भुइँ चढेर सत्ताको स्वाद चाख्दै आएका प्रचण्डले पछिल्लो डेढ वर्षमा मात्रै दुई ठुला दललाई चार पटक धोका दिइसकेका छन्। उनको धोकाबाट दिक्क भएका काङ्ग्रेस एमाले अहिले एकै ठाउँमा उभिएपछि उनको राजनीतिक करियर नै भिरबाट लड्न ठिक्क परेको गाडी जस्तो बनेको छ। अस्थिर हुनु भनेको गतिशील हुनु हो भनेर कुतर्क गर्दै आएका उनी अहिले कक्रक्क परेका छन्। पटक पटक क्रमभङ्ग गर्दै आएका उनी विरुद्ध यसपालि ओली देउबाले नै क्रमभङ्ग गरिदिएपछि महाविपत्ति झेलिरहेका छन्। तर देशकै सबैभन्दा ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले के प्रचण्डको धोकाकै कारण एक भएका हुन्, कि यिनलाई जोड्ने अरू नै केही तन्तु छ? आजको खबर अन्वेषणमा कुन कुन तन्तुले जोड्यो काङ्ग्रेस एमालेलाई, के छ यिनको भिजन र मिसन, त्यसको विशेष खुलासा गर्दैछौँ कार्यक्रमको सुरुमा। के कारणले कसरी एकै ठाउँमा उभिए देउबा र ओली, कुन कुन तन्तुले जोडिए दुई नदीका किनारा, हेर्नुहोस् यो रिपोर्टमा। नेपालमा बरु मौसमको भर गर्न सकिएला, तर राजनीति कतिखेर बदलिन्छ भन्न सकिँदैन, किनकि नेताहरू सत्ता र शक्तिका लागि पल्टुराम बनेर दौडिरहेका छन्। को कतिखेर कता पल्टिन्छन् कसैले अनुमानसम्म गर्न मुस्किल पर्छ। गत असार 17 गते आम नेपाली सुत्दै गर्दा एउटा कोर्समा रहेको राजनीति बिहान उठ्दै गर्दा अर्को कोर्समा पुगिसकेको थियो। नेकपा एमालेको भुइँ चढेर सरकार चलाइरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 18 गते बिहान भुइँमा पछारिसकेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले रातारात काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग सहकार्यको सहमति गरेपछि प्रचण्डको टेक्ने र समाउने दुवै हाँगो एकै साथ गुमेको छ। 79 सिटे एमाले र 88 सिटे काङ्ग्रेसलाई फनफनी घुमाउँदै 32 सिटे माओवादीले सत्ताको नेतृत्व गर्दै आएको थियो। कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई पालै पालो प्रयोग गरेर प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा टाँसिँदै आएका थिए। तर प्रचण्डले पालै पालो धोका दिँदै आफूलाई प्रयोग गरेको बुझेका काङ्ग्रेस एमाले रातारात मिलेपछि अहिले उनी उछिट्टिएर राजनीतिको किनारमा पुगेका छन्। त्यसो त धोका खाने खाने एकै ठाउँ उभिए के होला भनेर 4 महिना अघि नै प्रचण्डलाई संसदबाटै काङ्ग्रेस नेताहरूले सम्झाउने कोसिस गरेका थिए। म त कुन निष्कर्षमा पुगेका छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हुन्छ। लोकतन्त्र र संविधान बाद नै सङ्कटमा पर्न सक्ने भन्दै सामान्यतया संसदीय प्रणालीमा पहिलो र दोस्रो राजनीतिक दल मिलेर सरकार बनाउने कल्पना गरिँदैन। तर काङ्ग्रेस र एमाले मिलेर सत्ता चलाउने सम्झौता गरेका छन्। यी दुई ठुला दललाई कुन त्यस्तो तन्तुले रातारात जोड्यो? देश बनाउने हुटहुटीले कि भ्रष्टाचारका फाइलले डाम्ने त्रासले? कारण यी दुवै हुन सक्छन्, तर मुख्य यी 5 कारण हुन् जसले गर्दा काङ्ग्रेस एमालेलाई रातारात एउटै कित्तामा उभ्याइदियो। नम्बर 1, प्रचण्डबाट फेरि अर्को धोकाको तयारी। दुई पटक काङ्ग्रेस र दुई पटक एमालेलाई पालै पालो धोका दिएर प्रधानमन्त्रीको कुर्सीमा बसेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि अर्को चलखेलमा सक्रिय भएका थिए। डेढ वर्षको बीचमा 3 पटक गठबन्धन बदलेका उनले पछिल्लो पटक काङ्ग्रेसलाई धोका दिएर एमालेको भुइँ चढ्दै सरकार चलाइरहेका थिए। जब प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली पुगे, त्यसपछि उनले एकाएक काङ्ग्रेससँग संवाद बढाएका थिए। राष्ट्रिय सहमतिको सरकार बनाउन भन्दै काङ्ग्रेसलाई सरकारमा आउन प्रस्ताव समेत गरे।
त्यसको सुईको पाएका ओलीले पनि देउबाससँग छलफल बाक्लो बनाए। धोकेबाजसँग मिलेर काम गर्न सकिन्न भन्ने निष्कर्ष निकाल्दै ओली र देउबा अन्तत एकै कित्तामा उभिन तयार भए। रातारात सत्ता साझेदारी गर्ने सम्झौता गरे। चाहिँ दुईटै पार्टीले ठुलो भाग खान सरकारमा गएको होइन, अहिले देशको आवश्यकता भनेको त्यो भागभन्डा लिने प्रधानमन्त्री बन्ने होइन, अहिले राष्ट्र जनतालाई ध्यानमा दिएर अहिलेको संविधान संशोधन, अर्थतन्त्रको अवस्था सुधार बनाउने, यहाँ रोजगारी वृद्धि गर्ने, देशको चाहिँ बाँकी अवधि जो निर्वाचनभन्दा पहिले 84 पहिला बाँकीको अवधिमा राम्रोसँग यो देश विकास गर्ने भनेर त्यो सपना लिएर अगाडि बढेको, कुनै भागभन्डा लिएर हामी गएको होइन। त्यसैले अहिले हामीले दुईवटा दल मिलेर राष्ट्रिय सरकार भनेको के हो भने सबै दल जो दलहरू हामीले आह्वान गरेपछि आउँछ, एउटै कुनै दलले मुलुक त बन्दैन नि, सबै दलको सहयोग चाहिन्छ, सबै दलको सल्लाह चाहिन्छ। त्यसैले हामीले चाहिँ अब कुनै दल स्पष्ट बहुमत पाएन, त्यसैले नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर सबै दललाई सहभागी गरे। राष्ट्रिय सहमतिको सरकार भनेको सबै दलको सहमतिको सरकार हो। त्यसैले हामीले चाहिँ अहिले विशेष परिस्थितिमा सबै दललाई समेटेर एक ढिक्का गरेर जसरी हामीले लिपुले कालापानी लिम्पिया धुराको जग्गालाई चाहिँ प्राप्तिको लागि, हाम्रो भूमि हो यसलाई प्राप्ति गर्नुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भनेर सबै पार्टी एक ढिक्का भएर गयो, त्यो अवस्था त्यसै अनुसार हामी अहिले जान चाहेको सम्पूर्ण पार्टीले हाम्रो दुइटै दलले आह्वान गरेका छ, यो राष्ट्रिय सरकार बनाऊ, सबै पार्टी सहभागी हौ, मुलुकलाई एक ढिक्का भएर देश र जनताको चाहना र भावना अनुसार मुलुकको विकास गरौँ भनेर। नम्बर दुई, प्रचण्डको उत्तेजित भाषण र ओली देउबाको सत्ता लालसा। 32 सिट सहित संसदमा मुस्किलले तेस्रो दल बनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तामा टिकिरहन अनेकन हरकत र कसरत गर्दै आएका थिए। अवसरवाद र पल्टुराम चरित्र देखाउँदै आएका उनले केही हप्ता अघि मात्रै ओली र देउबालाई नै झस्काउने गरी 5 नै आफू प्रधानमन्त्री बन्ने ठोक्वा गरे। सत्तामा टिकिरहने जादुमय शक्ति रहेको भन्दै उनले आफूलाई कसैले हल्लाउन नसक्ने दम्भपूर्ण अभिव्यक्ति दिए। प्रचण्डको यस्तो अभिव्यक्तिले छिट्टै सत्ताको कुर्सीमा उक्लन आतुर ओली र ढिलो छिटो फेरि एकपटक प्रधानमन्त्री बन्ने रहर बोकेका देउबाको मनमा पक्कै चिसो पस्यो। त्यही बिन्दुबाट देउबा ओली बीच भित्रभित्रै संवाद सुरु भएको थियो। सत्ता बाहिर बस्नुको पीडा भोगिरहेको काङ्ग्रेस यसलाई अवसरको रूपमा प्रयोग गर्न अग्रसर भयो। 7 प्रधानमन्त्री हुन्छस् भनेर ज्योतिषले भने पनि 5 अड्किएका देउबाले यसलाई मौका समेत ठाने र अन्तत प्रचण्डलाई हिस्सा पारेर ओली र देउबाले सत्ता साझेदारीको सम्झौता गरे। नम्बर तिन, नयाँ र साना दलहरूको च्याखे दाउ। एमाले र काङ्ग्रेस दुवै ठुला दल नयाँ र साना दलहरूको बढ्दो प्रभावका कारण निराश थिए। राजनैतिक प्रवृत्ति केन्द्रीकृत र ध्रुवीकृत हुन नसक्दा ठुलो दलहरूको मतांश घट्दै गएको थियो। अझ साना र नयाँ भनिएका दल 101 अवसरवादी र सत्ताको च्याखे थाप्ने भएर निस्किए। नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी पनि उस्तै चरित्रका देखिए। न विचार, न अडान, न गठबन्धन फेर्ने वा बसिरहने कुनै राजनैतिक आधार। मन्त्री पदकै लागि साना दलहरू च्याखे थापेर हैरान पार्न व्यस्त भए। 10% 90% शासन गर्ने अभ्यासबाट विरक्तिएका काङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका नेताले यसको विकल्प खोज्नुपर्ने भन्दै भित्रभित्रै कसरत गरिरहेका थिए। 32 सिटे सानो पार्टीको नेता सधैँ प्रधानमन्त्री हुने र सत्तामा राईदाई गर्ने प्रवृत्ति ठुला दललाई असह्य हुनु स्वाभाविक थियो। जुन पीडाले छटपटिएका काङ्ग्रेस एमाले अन्तत एक हुन पुगे। नम्बर चार, भ्रष्टाचार काण्डको भय। काङ्ग्रेस र एमालेको समीकरण बन्नु पछाडिको अर्को प्रमुख कारण भनेको भ्रष्टाचारको भय नै हो, किनकि यो गठबन्धन त्यही जगमा बनेको छ जुन बेला नक्कली शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउ परेका थिए। एक साता अघि बेचन झा पक्राउ परेसँगै बेचैनीमा परेकी काङ्ग्रेस नेत्री आरजु राणा र सभापति शेरबहादुर देउबा एमाले अध्यक्ष ओली निवास बालकोट पुगेका थिए। झन्डै 3 छलफलमा बसेका देउबाले ओलीलाई प्रधानमन्त्रीको अफर सहित सहकार्यको प्रस्ताव गरेका थिए, जुन प्रस्तावलाई 2 औपचारिकता दिएको थियो। तर काङ्ग्रेस एमालेका नेताहरू यो कुरा स्वीकार गर्दैनन्।
दुईवटा दल मिलेर सरकार चाहिँ बन्दै हुनुहुन्छ नि जनताको भावना र चाहना अनुसार त्यसको पीडा बोल्नु भएको त्यसरी बोल्नु हुँदैन कि आलो काँचो तरिकाले बोल्नु हुँदैन कि जुन कुरा गर्न सक्नुहुन्छ जुन कुरा तपाईँको कानुनमा व्यवस्था छ त्यो कुरा बोल्नुपर्छ अब कानुनको व्यवस्था विरुद्ध जुन कुरा गरै नसक्ने कुरा बोल्नु हुँदैन कि त्यो कुरा त हामीले मैले नै बोलेको थिएँ संसदमा गृहबन्धु टी लगायत एमालेलाई जुन जुन तपाईँको एमालेको विरुद्धको फाइल चाहिँ खोलिदिनुहोस् हाम्रो पार्टीले हाम्रो सरकारले हामी हाम्रो पार्टीले तपाईँहरूलाई सहयोग गर्छु भनेर मैले संसदमा कोचोटि बोलेको छ खै खोल्न सक्नु भएन त्यसैले यस्ता कुराहरू गलत कुराहरू भन्नु हुँदैन कि नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडको गिरफ्तारी काङ्ग्रेसको देउबा खेमाका लागि असह्य पीडा थियो फेरि थालिएको छानबिनले आरजुलाई समेत तान्न सक्ने खतरा बढेको थियो गिरिबन्धु टी स्टेट जस्ता अनेकन काण्डका कारण एमाले पनि त्रसित थियो राज्यका अङ्ग र निकायमाथि एमाले काङ्ग्रेसको सम्पर्क समन्वय र सेटिङ कमजोर भएपछि उनीहरू डराउन थालेका थिए जसका कारण उनीहरू जसरी हुन्छ सत्ता आफ्नो हातमा लिनुपर्छ भन्ने निष्कर्षमा पुगेका थिए नम्बर पाँच बिआरआई र एमसिसीको प्रभाव नेपाली राजनीतिको नियति नै यो हो कि यहाँ हरेक सरकार बन्दा र ढल्दा विदेशीको इसाराले काम गरेको हुन्छ वामपन्थी वर्चस्वको सरकार बने त्यसलाई उत्तरी छिमेकी अनुकूलको मानिन्छ वाम लोकतान्त्रिक गठबन्धनको सरकार बने दक्षिणी छिमेकीको इसारामा बनेको भनिन्छ तर यसपटक उत्तर दक्षिण नभई पश्चिमले खेलेको धेरैले अनुमान गरेका छन् एमसिसी कार्यान्वयनमा सकस भोगिरहेको अमेरिका कुनै पनि हालतमा चिनिया परियोजना बिआरआई नेपालमा नआओस् भन्ने चाहन्छ आफ्नो प्रभाव कम हुने भयमा रहेको अमेरिकाले बिआरआईलाई रोक्न पनि नेपालका राजनैतिक दलहरूलाई प्रयोग गर्दै आएको छ देउबाले ओलीलाई भेटेको भोलिपल्टै काङ्ग्रेसले बिआरआई स्वीकार्न नसकिने निर्णय गरेको थियो यो हिसाबले काङ्ग्रेस एमाले मिलाउन अमेरिकाले त कतै खेलेको छैन भन्ने आशंका स्वाभाविक रूपमा उब्जिन्छ काङ्ग्रेस एमाले मिलनको जति नै कारण खोजी गरे पनि मूल कारण चाहिँ प्रचण्ड नै हुन् जसले राजनीतिलाई धोकाधडीपूर्ण बनाए अवसरवाद र प्रयोगको सिद्धान्तलाई अधिक प्रयोग गरे काङ्ग्रेस र एमालेलाई खेलाउना बनाउन खोजे जसको परिणाम उनले आज भोगिरहेका छन् त्यसो त यी काङ्ग्रेस एमाले मिल्नु पछाडिको कारण प्रचण्डको पटक पटकको धोका मात्रै होइन भ्रष्टाचारको फाइलले डाम्छ कि भन्ने त्रास पनि हो गिरिबन्धु र नक्कली शरणार्थी प्रकरणले जेलको हावा खान पुगिन्छ कि भन्ने डरले पनि काङ्ग्रेस एमालेका नेतालाई जोड्ने काम गरेको छ यद्यपि दुई ठुला दल एक ठाउँमा उभिँदा यीसँग जनताले ठुलो आशा र अपेक्षा गरेका छन् प्रचण्डलाई चित खुवाएर सत्ता चलाउन लागेका यी दलले गर्नुपर्ने के छ र यिनीहरूको मिसन र भिजन चाहिँ के छ त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि कार्यक्रम खबर अन्वय शर्मा पुनः स्वागत छ आजको श्रृङ्खलामा हामी के कारणले संविधान बाँध्ने धरापमा पर्ने गरी काङ्ग्रेस एमाले एकै ठाउँमा उभिन तयार भए यिनको मिसन के हो र देश र जनताले के अपेक्षा गरिरहेका छन् त्यसको खुलासा गरिरहेका छौँ संसदीय प्रणालीमा पहिलो र दोस्रो ठुलो दलले सत्ता साझेदारी गर्ने कल्पना गरिँदैन यी दुई ठुला दल मिले लोकतन्त्र नै धरापमा पर्न सक्ने खतरा देखिन्छ तर यो खतरा मोलेर कङ्ग्रेस र एमाले एक हुनु पछाडिको मिसन के हो जनता निराशाको भारीले थिचिएका छन् देशमा युवाको पहिरो गएको छ अर्थतन्त्र टाँट पल्टिएको छ सार्वजनिक सेवा प्रवाह ध्वस्त छ के यसमा यिनले ध्यान दिन्छन् कि यिनको मिसन अलग्गै छ हेर्नुहोस् यो रिपोर्टमा संसदको सबैभन्दा ठुलो दुई दल मिलेर सरकार सञ्चालन गर्ने सहमति भएसँगै नेपाली राजनीति वृत्त र आम जनतामा समेत केही आशा र आशंका एकसाथ उब्जिएको छ दुई ठुला दल मिलेर अधिनायकवाद शैली अप्नाउन कि साँच्चै उनीहरूले भने जस्तै गरी देश र जनताको अवस्था परिवर्तन गर्नतिर लाग्ला अहिले आम जनतामा एकैसाथ उब्जिएको प्रश्नहरू हुन् यी एक आपसमा प्रमुख प्रतिस्पर्धी रहेका यी दुई दल मिलेर सरकार बनाउने भन्दा धेरैलाई आश्चर्य र अचम्म पनि लागेको छ यस्तो घटना अन्तर्राष्ट्रिय मुलुकहरूमा नभए पनि नेपालमा भने बेलापखत हुने गरेको छ
प्रमुख दुई शक्तिहरू जो एकअर्काको प्रतिस्पर्धी दल हो, कसरी मिलेर सरकार चलाउने सम्भव हो भन्दा नेताहरू भन्छन् यो सबै समय र परिस्थिति अनुसार भएका घटनाहरू हुन्। राजनीतिलाई सधैँ अस्थिर बनाएर मुलुक र जनतालाई सधैँ बन्धक बनाउने छुट देशको मुख्य पार्टीहरूलाई छैन, त्यसैले यो निर्णयमा पुग्नु परेको हो। आज नेतृत्वमा एउटा खालको चाहिँ सहमति गर्ने र त्यसपछि त्यसमा चाहिँ तब चाहिँ नटिक्ने, त्यसमा इमान्दार नभइदिने भइसकेपछि र आज दिन प्रतिदिन के भयो त भन्दा चाहिँ तब चाहिँ आज राजनीति अस्थिरता हुने, राजनीति अस्थिरता हुँदा चाहिँ तब चाहिँ मुलुकको समग्र विकास चाहिँ नहुने, समृद्ध नहुने र चाहिँ आर्थिक रूपमा पनि मुलुकले विकास गर्न नसक्ने परिस्थिति निर्माण भएको हुनाले आज मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने आज दुईवटा ठुला दल आज मिलेर जानुपर्ने एउटा बाध्यात्मक परिस्थितिको निर्माण भएको छ। त्यो दुईवटा कुराको निम्ति मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, पहिलो कुरा मुलुकमा राजनीति थाइतो, दोस्रो कुरा त्यसपछि यो जुन अहिले आर्थिक जुन मन्दी छ, जुन आर्थिक सङ्कट छ, यसलाई चाहिँ तब चाहिँ यसलाई अलिकति चाहिँ मुलुकबाट यसलाई चाहिँ पार लगाउनुको निम्ति र चाहिँ तेस्रो कुरा चाहिँ आज चाहिँ संविधानमा जुन हामीले व्यवस्था गर्यौँ यो संविधानका केही चाहिँ जुन धाराहरू छन् जसका कारणले चाहिँ आज के भन्दा चाहिँ तब आज हरेक निर्वाचनमा एउटा दलको स्पष्ट चाहिँ बहुमत आउने स्थिति देखिएन, त्यसरी आज कतै चाहिँ तब चाहिँ कमी कमजोरी संविधानमा भएका हामीले जो 8-9 वर्षको पिरियडमा जुन अभ्यास गऱ्यौँ यो अभ्यास गर्दै जाँदा जहाँ जहाँ त्यस्ता खालका चाहिँ हामीलाई महसुस भएको छ यसलाई एउटा संविधानलाई पनि एउटा ढङ्ग समय सापेक्ष एउटा परिमार्जन गरेर जाने, त्यसमा खास यो तिनवटा उद्देश्यका कारणले चाहिँ आज ठुला पार्टीहरू खास गरी नेपाली कङ्ग्रेस नेकपा एमाले चाहिँ मिलेर जानुपर्ने र यसमा पनि हामी केवल दुईवटा पार्टी मात्र होइन राष्ट्रिय सरकार बनाएर जाने खालको हाम्रो सोच छ। त्यसो त यी दुई दल मिलेर गर्नुपर्ने कार्यभारहरू भने निकै चुनौतीपूर्ण छ। स्थायित्वदेखि संविधान संशोधनसम्मको मुद्दामा एकजुट भएका कङ्ग्रेस एमालेलाई आम जनतामा खिलजाई गरेर बसेको सबै पार्टी एउटै हुन्, जो सरकारमा गए पनि जनताले पाउने केही होइन भन्ने भाषालाई चिर्नु पहिलो चुनौती छ। सँगै आम जनताको मुद्दामा संवेदनशील भई सार्वजनिक सेवा प्रवाहमा चुस्त दुरुस्त, भ्रष्टाचार नियन्त्रण, मुलुकमा शान्ति सुरक्षा, बढ्दो बेरोजगारको अन्त्य गर्नु, सुशासन कायम गर्दै आम जनतामा आशा जगाउनु पर्ने अर्को ठुलो चुनौती छ। कङ्ग्रेस एमाले पुराना र जनतामा स्थापित दलहरू हुन् जसले धेरै पटक सरकारको नेतृत्व गरिसकेका छन्। विगतकै गल्ती दोहोऱ्याउने छुट भने यी दुई दललाई अब छैन। साँच्चै यी दुई दल सत्ताका लागि नभई राजनीतिक स्थायित्वको लागि नै मिलेका हुन् भन्ने साबित गराउनु पर्नेछ। एमालेका नेताहरू पनि त्यो दुई ठुला दल मिलेर बनेको सरकारले देश र जनताको हितमा काम गर्ने जिकिर गर्छन्। मुलुकमा देखिएका सानादेखि धेरै ठुला र जटिल विषयहरू समेत हल हुने विश्वास व्यक्त गर्छन्। अब देशको आर्थिक स्थिति पनि कमजोर भइरहेको अवस्था छ र अर्थतन्त्रमा धेरै समस्याहरू छन्। ती समस्याहरू भनेको चाहिँ कुशासनको कारणले गर्दा हो, यो राजनीतिक अस्थिरताको कारणले गर्दा हो र जब राजनीतिक स्थिरता कायम हुन्छ त्यस पछाडि बिस्तारै समाधान हुँदै जान्छ। समाधान हुनै नसक्ने समस्या त होइनन् नि, तिन तिन महिनामा चार चार महिनामा सरकार फेरिने यो कारणले गर्दाखेरि पनि समस्या आएको हो र अहिले पनि यो सरकार कहिले रहने कहिलेसम्म रहने भन्ने एउटा चाहिँ समस्या रहेको थियो, किनभने गणित त त्यहाँ त अब सानो सङ्ख्याले नै प्रभाव पार्ने हुन्थ्यो। अब नेकपा एमाले र कङ्ग्रेसको बिचमा सहमति भइसकेपछि त्यो समस्या रहेन, अब त्यसले गर्दाखेरि अब बाँकी कार्यकाल यो गठबन्धनले नै शासन गर्ने हुँदा अथवा सरकार सञ्चालन गर्ने हुँदाखेरि अब यी सबै समस्याहरू क्रमशः समाधान हुँदै जान्छन्। अहिले मुलुकको अर्थतन्त्र निकै खस्किदो अवस्थामा छ। मुलुकको अर्थतन्त्र सुधार हुन नसक्नुमा अस्थिर सरकारलाई प्रमुख कारण मान्दै आएको छ। दुई ठुला दल मिलेर स्थायी सरकार बन्ने भएसकै मुलुकको अर्थतन्त्र पनि सुधार हुने धेरैले अपेक्षा गरेका छन्, तर विज्ञहरू यसलाई मान्न तयार छैनन्। राजनीतिक नेतृत्वले जबसम्म राज्यको संयन्त्रहरूमा सक्षम व्यक्तिहरूलाई नियुक्त नदी आफ्ना भनेकाहरूलाई नियुक्ति गर्छन् तबसम्म मुलुकको अर्थतन्त्र सुध्रिन नसक्ने दावी गर्छन्। अर्थतन्त्रलाई सुधार गर्न राजनीतिक नेतृत्व र सरकारले राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्ने उनीहरूको टिप्पणी छ। राज्य स्रोतको दोहन चाहिँ गर्ने पदमा बस्नेहरूले जिम्मेवारी लिनेले तर त्यसको स्रोतको उपयोग गर्ने सन्दर्भमा आफूले पालना गर्नुपर्ने कर्तव्यको पालना नगर्ने, जिम्मेवारी नलिने, पदमा भएको व्यक्तिले जिम्मेवारी लिने किसिमले काम गर्नु पर्यो। जो मन्त्रीहरू जाँदाखेरि चाहिँ योग्यताको आधारमा क्षमताको आधारमा निष्कलङ्क व्यक्तिहरू लान सक्नुहुन्छ उहाँहरूले, त्यो सक्नुभयो भने अनि त्यसपछि जनताप्रतिले विश्वास गर्न थाल्छ। ढिलाइ भए पनि चेत खुलेको यी मुख्य दलहरू बिचको सहकार्य र सम्झौताले मूर्त रूप पाउनेमा भने आम जनताहरू पनि त्यति विश्वस्त भने हुन सकेका छैनन्।
आम जनतामा पनि आशा र आशंका दुबै पलाएको देखिन्छ। उनीहरू भन्छन् आशा र आशंका दुबै छ। कसरी लाग्छ भने कहिले उता सडक बनाउने, कहिले उता सडक बनाउने, खालि झगडा झगडामै देश विरोध भन्न सकेन क्या। मिलेर सडक बनाउनु पर्ने त खालि झगडा, कहिले उता एमाले माओवादी मिल्ने, कहिले काङ्ग्रेस माओवादी मिल्ने, एमाले मिल्ने, यस्तो के यस्तै। अब अहिले चाहिँ कङ्ग्रेस र एमाले ठुलो दल दुई दल मिल्यो, अब थाहै हुन्छ किन कस्तो हुन्छ। अब राम्रो हुन्छ नि हजुर, के लाग्यो आश के आश? म त मिलेर काम गर्दै हुन्थ्यो, आस्तै छ चौसीसम्म मिलेर काम गर्नु, फेरि मिलेर जानु कि हट गर्नु भनेको। पुराना नेताबाट आउन आशै छैन, यो हुन्न त अन्त फेरि यो दुई तिन महिना रहन्छ सरकार, फेरि अर्को हो तिनीहरूको कामले आशा छैन, छैन छैन, कुरा विश्वास त गर्न सकिँदैन। तैपनि कुरा चाहिँ के हो भने अब यो देशको राजनीति स्थिरताको लागि ठुला दल हुँदाखेरि उनीहरूको सङ्ख्यामा एकजना सट्ट हट्ने बित्तिकै त फेरि पनि गिर्न त सक्छ सरकार। तर स्थायी सरकार भएर केही संविधान संशोधनका कुरा गरेर खर्चलाई घटाउनलाई गरेको पहल चाहिँ नराम्रो चाहिँ छैन। खास गरी सत्ता समीकरणमा आउने परिवर्तन सत्तारूढ घटकहरू बीचको आधारभूत एजेन्डामा पर्न जाने मूल अन्तर हो र त्यसले सिर्जना गर्ने व्यापक अविश्वासको परिणाम हो। एजेन्डाको मूल अन्तरले सरकार हाफ प्यारालाइजिज हुन्छ, आफैमा प्यारालाइज एलायन्सले पब्लिक सर्भिस डेलिभर गर्न सक्दैनन् र परिणाममुखी नतिजाका लागि सरकारको पर्फर्मेन्स निकम्पा हुने अवस्था हुँदा गठबन्धनमा सहभागी मध्ये कुनै एक निर्णायक शक्तिले काँध फेर्न वा छोड्न चाहन्छ। गठबन्धन सरकारको नेतालाई उत्कृष्ट कार्य सम्पादनका लागि सत्ता साझेदार दलहरूको ऊर्जा र प्रेरणा चाहिन्छ। सहयोगी दलहरूले विश्वासको पम्प दिएन भने सरकार बिस्तारै निकम्ब र निष्क्रिय जस्तो देखिन्छ। केही दिन अघि सदनमा प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमै शक्ति क्षयीकरणको भाव व्यक्त गर्नु परेको थियो। अहिले जसरी दुई ठुला दल मिलेर मुलुकलाई स्थिरता दिने, संविधान संशोधनदेखि कार्यान्वयनसम्ममा एकजुट भएर जाने प्रण गरेका छन्, दुई दल बीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै संविधान संशोधन गर्ने विषय मुख्य रूपमा अघि सारिएको छ। यसले परिवर्तनका उपलब्धिलाई प्रतिबन्धित गर्छ कि गर्दैन भन्ने गम्भीर प्रश्न पनि उब्जिएको छ। त्यो सँगै संविधान सभाको चुनावबाट निर्मित संविधान एक दशक नपुग्दै संशोधन गर्न मूलधारका दुई राजनीतिक दल एक ठाउँमा उभिएका छन्, जसलाई राष्ट्रिय सहमतिको सरकारको रूपमा स्थापित गर्न खोजिएको छ। यद्यपि अब बन्ने सरकारले राष्ट्रिय सहमतिको आकार लिन सक्छ कि सक्दैन भन्ने हेर्न केही दिन कुर्नुपर्नेछ। यी विषयहरू व्यवहारता लागू भए भने मुलुक र जनताका लागि साँच्चिकै दुई दल बीचको मिलन सार्थक हुनेछ, होइन भने उही नेपाली उखान जस्तै काले काले मिलेर खाउँ भाले भन्ने उखान जस्तै हुन बेर छैन। यसमा दुवै दल अत्यन्तै गम्भीर र संवेदनशील भएर अघि बढ्नुको विकल्प छैन। गठबन्धन फेरियोस् कि उइरहोस्, प्रचण्ड नै प्रधानमन्त्री हुन् कि ओली देउबा बनुन्, जनतालाई यसको कुनै मतलब छैन। मतलब छ त केवल मैले राज्यबाट यातना होइन सेवा कहिले पाउँछु, मैले मेरै परिवारसँग बसेर यही देशमा रोजगारीको अवसर कहिले पाउँछु, मैले मेरा छोराछोरी पढाउँदा र बाबुआमाको उपचार गर्दा घर खेत्ने बेच्नुपर्ने बाध्यताबाट कहिले छुटकारा पाउँछु, जनतालाई सिर्फ यति कुराको मतलब छ। निराशाको भारीले थिचिएका जनतामा आशा जगाउने गरी काम गरेछन् भने भनौला काङ्ग्रेस एमाले गठबन्धन जनताका लागि बनेको रहेछ, नत्र राज्य संयन्त्रमा सेटिङ मिलाउन र आफ्ना फाइलहरू लुकाउनकै लागि मात्रै यो गठबन्धन बनेको हो भनेर बुझ्न कठिन पर्दैन। हौस् त आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर सक्रिय रहनेछौँ। आजलाई बिदा भयौँ, नमस्कार।